What is that, Nayu? Lena. Hi everyone, welcome back again. अनि आज चाहिँ गान्तोकमा एकदमै वेदर जाडो भएको कारणले गर्दाखेरि चाहिँ नायोमी र मम्मा चाहिँ we are wearing topi because it's too cold outside. It's freezing. It's literally freezing outside. अन्त हामी चाहिँ भर्खर दोकान गएर आएको थियौँ. नायोमीले चाहिँ उसको फेभरेट मिठाई खाँदैछ, कलरफुल मिठाई. अनि नायोमीको भर्खरै पार्सल आएको छ एउटा. उसको सबै क्रिमहरू सकेको थियो नि त. जस्ट वेट ल, जस्ट वेट ल. अनि नायोमीको चाहिँ सबै क्रिमहरू सकेको थियो नि त. सो हामीले अर्डर गरेको थियौँ मैले अस्ति. अनि 3-4 दिनमै आइपुग्यो. मैले चाहिँ नायोमीलाई कुन चाहिँ क्रिम चलाउँछु भन्दाखेरि चाहिँ मामा अर्थको चलाउँछु. यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ नानीको. अनि सनस्क्रिनदेखिको लिएर उसको बडी वास, स्याम्पू सब सकेको थियो. सो मैले मगाइदिएको छु. हेरौँ. सो भर्खरै आएको छ यो प्याकेट. अघि देखिहाल्नु भयो दिस वान बिग प्याकेट. यो चाहिँ म अनबक्सिङ गर्छु अब. विच वान इज पिङ्क कलर? That is not a pink color. Which one is pink color? Pink. Oh my god. That is purple color. The last but not the least. अब त्यही हो नि अन्त pink color. So which one is purple color? Purple color. Oh my god. That is green color. तिमीले त मलाई वाक्कै पार्ने रहेछ नानी कलरमा. अहिलेदेखि सिकाएको होइन. अझै पनि you are still confused है about colors. Which color is that? Purple. Green color? Green color. Yay! Green color look. So, म चाहिँ यो अनबक्सिङ गर्दैछु नायोमीको क्रिम. मैले धेरै ब्रान्डकोहरू चलाएँ हो, बट मामा अर्थको चाहिँ मलाई बेस्ट प्रडक्ट लाग्यो एन्ड विथ रिजनेबल प्राइस. अरू पनि धेरै प्रडक्ट राम्रोहरू अभियसली मार्केटमा पुरै छ राम्रो प्रडक्टहरू विच इज वे मोर एक्सपेन्सिभ हो. र मेरो लागि चाहिँ आई थिङ्क आई क्यान अफोर्ड दिस मामा अर्थकै होला. अनि अर्को मिठाई she wants those shots. Yeah. What's inside the magic box? Oh my god. So this is shampoo for Naomi ko lamba hair ko lagi. Sulfate free, paraben free sabai huncha. This is all I think organically made by Mama Earth. It is made with oats, milk and candula. I hope I am pronouncing right. The next one is Naomi ko body wash. यो चाहिँ I'm using for the first time Naomi को लागि. अन्त this is like 400 ml. त्यो अघिको स्याम्पू पनि 400 ml थियो. अन्त यो पनि सबै त्यही हो प्याराबेन फ्री, सल्फेट फ्री. यो चाहिँ विथ कोकोनट मिल्क एन्ड टर्मरिक. यो चाहिँ बडी वास अब कस्तो स्मेल गर्नुहुन्छ मैले गरेको छुइनँ. अब नायोमी नहुँदा मात्रै याद हुन्छ. अनि बट द्याट म्याङ्गोको इट इज यु मस्ट ट्राई वान्स. नानी छ भने चाहिँ यु मस्ट ट्राई म्याङ्गोको फ्लेभरवाला. यो चाहिँ त्यो चाहिँ ट्रान्सपेरेन्ट बोटलमा हुन्छ विथ येल्लो लिड. एकदमै राम्रो हुन्छ. अनि राम्रो पनि हुन्छ प्लस सफ्ट पनि हुन्छ स्किनहरू प्लस स्मेल्स इज लाइक heaven. So you will need body wash. What I've ordered, yes, sunscreen. The most अहिले चाहिँ एकदमै harmful rays around छ. ठुलोको अनुहार त बिगार्दिन्छ भने सानोको त it's like very sensitive. अन्त you have to protect your sensitive baby को sensitive skin with this sunscreen Mama Earth को. So this is how it looks. Mama Earth को सबै products are sulfate free, paraben free अनि chemical free specially, which is very good for your baby. Chemical free product चलाउनुहोस्. यो चाहिँ SPF 30 PA+ अनि यो चाहिँ मिनरल मिल्की सफ्ट मामा अर्थ मिल्की सफ्ट मिनरल बेस्ड सनस्क्रिन फर बेबिज. द बेस्ट थिङ इज तपाईँको जन्मेको नानीलाई पनि यु क्यान अप्लाई सनस्क्रिन. यो चाहिँ हो 0 to 10 इयर्सको रहेछ. यो सनस्क्रिनमा चाहिँ गुड थिङ इज मोइस्चराइजर पनि छ जस्तो लाग्यो. वाटर रेजिस्टेन्ट रहेछ. यस, ओट्स हेल्प्स मोइस्चर स्किन. यो चाहिँ अलिकति वेट मोइस्चराइजर पनि रहेछ. सो विच इज गुड पार्ट. टुथपेस्ट फर किड्स नायोमीको लागि. यो चाहिँ 4 years प्लस रहेछ. तर नायोमी इज अल्सो 4. केही छैन, ठिकै छ उसको लागि. आई थिङ्क दिस इज द बेस्ट करेक्ट पेस्ट फर हर. अनि यो चाहिँ छ यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको फ्लेभर हुन्छ. सो फ्लेभरमा चाहिँ मैले चाहिँ सी लाइक्स अरेन्ज. अनि त्यही कारणले मैले चाहिँ यो उसलाई चाहिँ अरेन्ज फ्लेभरको मगाइदिएको. भित्र तपाईँलाई देखाइदिन्छु कस्तो छ. अरू त सबै देखि नै हाल्नुभयो.
सो यो चाहिँ कति ग्राम 50 ग्राम्सको रहेछ दिस इज पेस्ट कोको सफ्ट फेस क्रिम फर बेबिज विथ कोकोनट मिल्क एन्ड टर्मरिक यो चाहिँ हो नयमीको फेस क्रिम यो फेस क्रिमसँग चाहिँ यु क्यान युज दिस मिक्स्ड गर्नुहोस् मिक्स्ड गरेर चाहिँ तपाईँले नयमीको अरे अब नानीको आफ्नो बेबिजको स्किनमा लगाउनुहोस् सो ड्राइनेस पनि हुँदैन प्लस मोइस्चराइजर पनि पाउँछ अनि सन प्रोटेक्सन युभी रेजहरू पनि हुन्छ प्रोटेक्ट गर्छ आई मिन नयमीले चाहिँ एभ्री टाइम पूजा गर्दाखेरि चाहिँ यसरी धुप बोकेर घर वरिपरि घुम्छ सबै रुममा यस्तो गुड गर्ल छ है ल चलो उता जुली उता यसले फेरि बिरालोलाई हेर्नु सक्दैन उता छ जुली नयो टोक्छ त्यसले यता यहाँ राख छिटो धुप के भएको टोक्छ पो त नानी त्यसले खोइ त ममा राख्छ टोक्छ नानी त्यसले के गर्नुभएको तपाईँले जाऊ गेट क्लोज गरिकन आऊ गो आहा जाऊ न गेट क्लोज गरेर आऊ किन सो आज चाहिँ म बनाउन गइरहेको छु खानामा डिनरको लागि पनिर बटर मसला सतीशको लागि बिचरा हामी त मासु खाइरहन्छ ऊ चाहिँ अब हिज प्योर भेजिटेरियन त्यसै कारणले गर्दाखेरि म चाहिँ उसलाई पनिर बटर मसला बनाउँदैछु अनि आजकल चाहिँ ऊ अफिसबाट अलिक लेट आउँदैछ नि त लाइक 7:38 हिजो त 9 बजी आएको थियो सो आज पनि ढिलै हुन्छ भन्दैछ मेबी 9 पनि बज्छ होला मलाई त्यस्तो बनाउनु त आउँदैन बट देन युट्युब छ युट्युबबाट म सबै हेरेर बनाइहाल्छु केही छैन सबको रेसिपी युट्युबमा पाइहाल्छ कसैलाई सोध्नु पर्दैन कसैलाई खोज्नु पर्दैन सो युट्युब छ भने सबै कुरा छ लाइफमा तपाईलाई मेरो भिडियो मनपर्छ भने प्लिज डु लाइक अनि सेयर नगर्नु भयो भने पनि सब्सक्राइब गरिदिनुहोस् होला अनि यस हेर्दै गर्नुहोस् होला सो अब चाहिँ म प्याजहरू काट्दैछु सबै रेडी गर्छु अनि त्यही प्याज काट्दाखेरि चाहिँ आँखामा आँसु भगवान् जहिले प्याज काट्छु तैले त्यसै कारणले मोमोहरू बनाउँदाखेरि पनि म सब्सलाई नै प्याजहरू काट्नु दिन्छु नि त Suri meow? Meow? सो मैले चाहिँ प्याज काट्दै थिएँ अनि तपाईँले देखिरहनु भयो प्याज काटेको बट देन साइड फेसबाट चाहिँ मलाई के फिल भयो भन्दाखेरि यहाँ सट्टै छाया गएको जस्तो भयो नि त आई डोन्ट नो यहाँ चाहिँ लाइट छ यहाँ लाइट छ प्यासेजमा सो यहाँ अलिकति छाया गएको जस्तो लाग्यो मलाई चाहिँ लाग्यो बिरालो आयो होला भनेर त्यहाँदेखि सोच्दै बिरालो आउँछ नि त एउटा त्यो बिरालो आयो होला भनेर गएँ फेरि यस्तो दैलो त मैले भन्दै गरेको थिएँ अनि बिरालो आयो होला भनेर यसो गएको त केही छैन रहेछ हो म तपाईँलाई देखाउँछु यहाँ सट्टै आएको जस्तो लाग्यो आई डोन्ट नो अब मेरो व्यायाम हो कि के हो यहाँ दैलो बनेछ हो अनि यहाँ आएर पनि हेरेँ केही छैन यहाँनिर कोही छैन दस नो वान बिरालो पनि छैन आई डोन्ट नो मेरो व्यायाम हुनु पनि सक्छ बट देन अस्ति पनि मैले यहाँ खाना बनाउँदै गर्दाखेरि म अहिले एक्लै चाहिँ मलाई डर लाग्छ जस्तो भयो बट एनिवेज म अस्ति पनि खाना बनाउँदै थिएँ यहीँनिर बनाउँदै थिएँ अनि यहाँ बाहिरबाट चाहिँ एउटा केटा बोलेको जस्तो लाग्यो नि त गरेको जस्तो लाग्यो म चाहिँ बेना जस्तो लागेन भरे फेरि बाहिर गएर हेरेँ दिउँसै हो त्यो चाहिँ बाहिर गएर हेरेँ त्यहाँनिर केही थिएन हो सो मेरो व्यायाम होला सायद मैले के होइन होला भनेर त्यतिकै छोड्थेँ फेरि आज पनि सट्टै त्यस्तो भयो एनिवेज केही छैन म एक्लै छु हुन त अहिले सतीश भरे आउँछ नयमी पनि उता देमाकोमा गएको छ केही छैन Sometimes you might feel supernatural power around you, but it doesn't mean that they're gonna harm you directly. अब हुन्छ होला तर इट्स ओके मलाई अलिकति डर त लागिरहेको छ
छायै थियो, स्याडो नै थियो, मैले खुद देखेँ बट केही छैन। ल अब चाहिँ खाना बनाउनु स्टार्ट गरौँ। फर्गेट एभ्रिथिङ। अलिकति साइको साइको हुँदैछ बट अब तपाईँहरूले खिच्दै नपाउनु होला, मेरो कराईको एउटा कानै छैन भनेर। यो चाहिँ अस्ति झरेर भाँचेको हो, तर कराई त राम्रै छ, चलाउनु त पऱ्यो नि त। खासै अघि मैले यही कराईमा चाहिँ पनिर फ्राई गरेर अनि चाहिँ यो पकाएको भए हुन्थ्यो भने के गर्नु, अब भइ त सक्यो। राईको बुद्धि 12 बजी आउँछ भने ठिकै होला। अब फेरि मैले जाडोमा चाहिँ यो पनि धुनुपर्छ। सेकेन्ड रोलको पनिर चाहिँ एकदमै मिठो हुन्छ। तपाईँहरूले टेस्ट गर्नुभएको छैन भने चाहिँ टेस्ट गर्नु होला, एकदमै मिठो हुनेछ। यो पनि क्युब्स रहेछ, राम्रै रहेछ, इट लुक्स गुड। सो मेरो पनिर बटर मसला चाहिँ रेडी भयो। यस्तो देखिँदैछ फाइनली। यो चाहिँ स्मेलिङ सो गुड, बटरी बटरी। को मरेको अरे सुन्दैन न यहाँ? ममताको हाम्रो को मरेको भन्छु यत्तेरिका। यहाँ मरेको यहाँ चाहिँ पहिला एकजना कुनै के आमा भन्ने बस्थ्यो, धेरै वर्ष बसेको यहाँ होइन। अन्त उसको बुढा चाहिँ मैले देउरालीमै चिनेको। देउराली बस्दाखेरि हार्डवेयर दोकानमा एउटा दाजु काम गर्थेँ। लास्टमा त त्यो दाजु म यहाँ सरिकन आउँदा त यहाँ रहेछ, यहाँ बाहिर आँगनमा जहिले घाम तापिरहेको हुन्थ्यो। कोही बेला त्यो टुल लिएर उहाँ तल हाम्रो त्यो बरन्डामा पनि आएर बस्थ्यो। त्यहाँ बस्दा बस्दै पछाडि ल म बिमार, किडनी हो के को बिमार भएर चाहिँ मरेको। म पनि यहाँनिर उसको घेवामा चाहिँ मैले पनि यहाँ सरै चढाएको नि यहाँ आएर। के भन्छ हौ, मान्छे मरेको भन्छ यहाँ, तर मान्छे नमर्ने घर त कुन चाहिँ हुन्छ? ठिकै छ, केही छैन। नाइमीलाई चाहिँ दिउँसोको यो खिचडी दिनु आँटेको। यसमा चाहिँ मैले त्यही पनिर, बटर पनिर मसला हालेको छु, अरू केही छैन। खिचडी नाइमीको लागि। अब म चाहिँ खाना पस्केर रेडी छु, किनभने सर्भिसलाई पर्खे 9 बजिसक्यो। भोक लागेर कस्तो भइसक्यो। म चाहिँ खाना खाने, अब सर्भिस भराएर खाओस्। खाना चाहिँ मलाई चाहिँ रिहिट गरेर खाएको चाहिँ मन पर्दैन। आई मिन त्यसको टेस्ट जान्छ जस्तो लाग्छ, तर अब ठिकै छ। सधैँ अझ ढिलायो र म चाहिँ खाना खानु आँटेको। साग खान्छु, पनिर। चलो चलो, मेरो खाना रेडी। अब चाहिँ म बटा म चाहिँ भात खाने। अब सतीशलाई चाहिँ पर्खिँदा ढिलो भइसक्यो, भातै चिसो भइसक्यो। सब्जी पनि रिहिट गरेको सब्जी त त्यस्तो मिठो त हुँदैन, तर हुँदैन मतलब अलिकति टेस्ट जान्छ त्यसको। यो भात चाहिँ अलिकति चाहिँ त्यो क्यामेरामा मात्रै सँगै खाउँ भनेर सोचेको थिएँ, बट देन भयो। ओके। खाना पनि खाइसकेँ, एकदम प्लेट साफ। सो आजको भिडियो म यहीँ एन्ड गर्छु, किनभने सतीश ढिलो आउँछ होला। सो 10हरू बज्छ कि बा। सो हामी चाहिँ खाना खाएर अब चाहिँ मसँग गरेर चाहिँ हामी चाहिँ सुत्ने। सो एनिवेज गाइज, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा सेयर, लाइक, अनि डोन्ट फर्गेट टु सब्सक्राइब आवर च्यानल। सो सी यू इन अनदर भिडियो।